आजकै भिडियोमा हामी बीबीएस फर्स्ट इयरको अकाउन्टबाट च्याप्टर 12 यानि कि बेसिक फाइनान्सियल स्टेटमेन्टबाट हामी एनएफआरएस अन्तर्गत प्रॉफिट और लॉस स्टेटमेन्ट चाहिँ कसरी बनाउने यसको फर्मेट र यसको कन्सेप्टको बारेमा इन डिटेल भिडियोमा छलफल गर्नेछौं। अब यो एनएफआरएस अन्तर्गतको जुन यो इन्कम स्टेटमेन्ट या भन्नु प्रॉफिट और लॉस स्टेटमेन्ट छ जुन यो भन्दा अघिल्लो भिडियोमा हामीले नर्मल इन्कम स्टेटमेन्ट पढाए थियौ लगभग कन्सेप्टको हिसाबले सिमिलर नै हो है तर के फरक छ भन्दाखेरि यसको एउटा ढाँचा यसको फर्मेट यसको डिजाइन फरक छ है यो एनएफआरएस अन्तर्गत चाहिँ हामीले एउटा सर्टेन ढाँचामा रहेर हामीले सोलुसन गर्नुपर्ने हुन्छ है अब के हुन्छ भने जस्तो यहाँ हेर्नुस् त पार्टिकुलर्स नोट्स भन्ने एउटा कोलम थपियो जस्तो यो भन्दा अगाडिको इन्कम स्टेटमेन्टमा हामीले जुन अघिल्लो भिडियोमा पढेका थियौ त्यहाँ नोट्स भन्ने अप्सन थिएन यहाँ नोट्स भन्ने कुरा थपियो है अब के फरक हुन्छ भने हामीले चाहिँ छुट्टै नोट्स बनाएर सल्भ गरेर यहाँबाट आन्सर निकालेर अनि यहाँ टक्क चढाउने अनि कुन नोट नम्बरबाट यो ल्याएको हो त भन्ने कुरा चाहिँ यहाँ देखाउनु पर्ने हुन्छ है अब यसको फर्मेटमा चाहिँ सिरियली जाउँ है सुरुमा के गर्नुपर्छ भने पार्टिकुलर्स राख्नु पर्यो नोट्स राख्नु पर्यो यतापट्टि एमाउन्टको लागि एउटा कोलम राख्नु पर्यो ठिक छ पार्टिकुलर्स नोट्स र एमाउन्टको लागि कोलम तपाईँले छुट्याउनु पर्यो सुरुमा है अब स्टार्टिङ कहाँबाट गर्ने भन्दाखेरि प्रॉफिट और लॉस स्टेटमेंट हो भने चाहिँ यसले के देखाउँछ भन्दाखेरि कम्पनीले नाफा कमायो कि प्रॉफिट कमायो कि घाटामा घाटा खायो भन्ने कुरा यसले देखाउँछ भने चाहिँ नाफा र घाटा कसरी हिसाब गर्ने त भन्दाखेरि पहिला आम्दानी हिसाब गर्ने हो नि त कहाँ कहाँबाट आम्दानी भयो हिसाब गर्ने त्यसपछि खर्चहरू घटाउने अनि यदि आम्दानीभन्दा खर्च धेरै भयो भने कम्पनी घाटामा रहेछ यदि खर्चभन्दा आम्दानी धेरै भयो भने कम्पनी नाफामा रहेछ भन्ने कुरा हामी बुझ्छौँ भने चाहिँ सुरुमा के हो रेभेन्यू फ्रम अपरेसन भनेर राख्नु पऱ्यो के गर्नु पऱ्यो रेभेन्यू फ्रम अपरेसन भनेर राख्नु पऱ्यो अब हामीलाई क्वेसनले सिधै रेभेन्यू फ्रम अपरेसन चाहिँ 1 लाख 2 लाख भनेर दिँदैन है रेभेन्यू फ्रम अपरेसन चाहिँ हामीले के गर्नुपर्छ निकाल्नु पर्ने हुन्छ अब कहाँ गएर निकाल्ने भन्दाखेरि जस्तो यो फर्मेटको लागि तपाईँले स्पेस छोड्नुहोस् तलपट्टि यसको तलपट्टि चाहिँ नोट्स भनेर तपाईँले गर्नुपर्ने हुन्छ के भनेर गर्नुपर्ने हुन्छ नोट्स भनेर गर्नुपर्ने हुन्छ सुरुमा हाम्रो फर्मेटमा के छ रेभेन्यू फ्रम अपरेसन छ हो अब यो रेभेन्यू फ्रम अपरेसन कसरी निकाल्ने त भन्दाखेरि यहाँ दुईवटा कुरा इन्क्लुड गर्नुपर्ने हुन्छ तपाईँले एउटा सेल्स रेभेन्यू एउटा सर्भिस रेभेन्यू मानिलिउँ हाम्रो कम्पनीले केही सामान बेचेर पैसा कमाइरहेछ रेभेन्यू जेनेरेट गरिरहेछ भने चाहिँ त्यो के भयो सेल्स रेभेन्यू भयो मानिलिउँ हाम्रो कम्पनीले केही सर्भिस दिएर आफ्नो कस्टमर या भनौँ क्लाइन्टहरूबाट चाहिँ सर्भिस दिएर सर्भिस रेन्डर गरे बापत उसले केही रेभेन्यू जेनेरेट गरिरहेछ भने त्यसलाई हामी भन्छौँ सर्भिस रेभेन्यू कि त सेल्सबाट कमाउने हो कि त सर्भिस दिएर कमाउने हो भने चाहिँ यो सेल्स रेभेन्यू र सर्भिस रेभेन्यू क्वेसनले दिएको कुरालाई जोड्नुहोस् र जोडेर जति आउँछ त्यसलाई चाहिँ हामीले कहाँ चढाउने हो रेभेन्यू फ्रम अपरेसन भनेर चढाउने हो अब यो नोट्समा हिसाब गरिन्छ नि त नोट्समा हिसाब गर्दाखेरि यसलाई नम्बर दिउँ 1.1 ठिक छ फर एक्जाम्पल हामीलाई प्रॉफिट अर लस स्टेटमेन्ट क्वेसन नम्बर 1 मागेको छ भने जस्तो ए नम्बरमा मागेको छ भने यसलाई हामी 1.1 भनेर एउटा नोट दिन सक्छौँ एउटा नम्बर दिन सक्छौँ भने चाहिँ 1.1 रेभेन्यू फ्रम अपरेसन हिसाब गरियो र एउटा कुरा के बुझ्नुहोस् भने एनएफआरएस अन्तर्गत हिसाब गर्दाखेरि जहिले पनि हामीले इन टर्म्स अफ 1000 देखाउनुपर्छ है फर एक्जाम्पल क्वेसनले सेल्स रेभेन्यू 1 लाख रुपियाँ देखाएको छ भने हामीले 1 लाखलाई केमा देखाउनुपर्छ इन टर्म्स अफ 1000 यो 000 ब्रैकेटमा देख्न सक्नुहुन्छ ब्रैकेटमा रुपिस 000 छ यसको अर्थ चाहिँ हामीले इन टर्म्स अफ 1000मा देखाइरहेछौँ है भनेपछि जस्तो 1 लाख छ भने 1 लाखलाई 1000मा देखाउँदाखेरि 1 लाखमा कतिवटा हजार हुन्छ त भन्दाखेरि 1 लाखमा 100 वटा हजार हुन्छ भने चाहिँ यहाँ 100 राख्नु पऱ्यो यदि तपाईँलाई कन्फ्युजन हुन्छ फर एक्जाम्पल ल सेल्स रेभेन्यू चाहिँ 1,23,000 छ अब यसलाई इन टर्म्स अफ 1000 देखाउनु पऱ्यो भने हामीले के गर्नु पऱ्यो डिभाइडेड बाई 1000 गर्ने भने चाहिँ 123 आयो हो यो सेल्स रेभेन्यूमा 123 राख्नुपर्छ है इन टर्म्स अफ 1000 देखाउनु क्वेसनले जति एमाउन्ट दिएको छ त्यसलाई 1000ले डिभाइड गर्यो भने इन टर्म्स अफ 1000मा आउँछ यो कुरा बुझ्नु पऱ्यो है भने चाहिँ सेल्स रेभेन्यू र सर्भिस रेभेन्यू क्वेसनले दिएको छ त्यो जोड्नुहोस् 1000मा राखेर है इन टर्म्स अफ 1000 तपाईँले देखाउनु पर्ने हुन्छ अब फर एक्जाम्पल यसमा फेरि अर्को एउटा कन्फ्युजन तपाईँहरूलाई के होला जस्तो 1,2,3,4,5,0 ल यस्तो छ हाम्रो सेल्स रेभेन्यू चाहिँ 1,23,450 रुपियाँ छ भने यसलाई इन टर्म्स अफ 1000 कसरी देखाउने त भन्दाखेरि डिभाइडेड बाई 1000 गर्नुहोस् क्यालकुलेटरमा
divided by 1000 गर्छ पछि जति आउँछ त्यो नै तपाईको के हुन्छ सेल्स रेभेन्यू हुन्छ इन टर्म्स अफ 1000 भन्छ यसरी तपाईले सोलुसन गर्न सक्नुहुन्छ है भन्छ रेभेन्यू फ्रॉम ऑपरेशन 1.1 मा हिसाब गरेर राख्नुस् जति आउँछ यहाँ चढाउनु होला अब यो कहाँबाट ल्याएको भन्दा 1.1 मा नोटमा हिसाब गरेआउ भन्छ नोट्समा के लेख्नु पर्यो 1.1 बाट हिसाब गरेर ल्याएको यो टोटल अमाउन्ट चाहिँ सेल्स रेभेन्यू र सर्भिस रेभेन्यू जोडेर तपाईले यहाँ चढाउन सक्नुहुन्छ ठीक छ अब अर्को जुन कॉस्ट अफ सेल्स है यो भन्दा अगाडिको इन्कम स्टेटमेन्ट हामीले कॉस्ट अफ गुड्स सोल्ड भनेर सिकाथ्यौ नि लगभग ठ्याक्कै त्यही हो है तपाईले बेचेको सामानको तपाईले लागत कति लाग्यो भन्ने कुरा चाहिँ कॉस्ट अफ सेल्स ले देखाउँछ अब यसको लागि चाहिँ हामीले के गर्छौ 1.2 नोट नम्बर 1.2 मा चाहिँ हामी देखाउँछौ है यो पनि केमा देखाउने इन टर्म्स अफ 1000 सबै इन टर्म्स अफ 1000 मा देखाउनु पर्यो है जस्तो कॉस्ट अफ सेल्स कसरी निकाल्ने त भन्दाखेरि यसको सिम्पल फर्मुला छ ओपनिंग स्टक राख्ने जहिले पनि कॉस्ट अफ सेल्स निकाल्दा के गर्नु पर्यो ओपनिंग स्टक राख्ने त्यसपछि सामान किन्दा के खर्च लाग्छ त र मटेरियलहरु किन्दा जस्तो तपाईले बेचिराखेको सामान तपाईले अन्यत्र कहाँबाट किन्नु हुन्छ होला भने चाहिँ किन्दा खेरि के खर्च लाग्छ अथवा प्रोडक्शन गर्दा खेरि के खर्च लाग्छ हो तपाईले बेचेको सामान चाहिँ तपाईलाई लागत चाहिँ कति पर्यो त भन्ने कुरा चाहिँ कॉस्ट अफ सेल्स ले देखाउँछ भने चाहिँ यहाँ के पर्छ भने ओपनिंग स्टक ठीक छ जहिले पनि के हुन्छ ओपनिंग स्टक अथवा बिगिनिङ इन्भेन्ट्री पनि भन्न सक्छ है क्वेशनले एउटै कुरा हो ओपनिंग स्टक अथवा बिगिनिङ इन्भेन्ट्री अब यसमा के गर्ने भन्दाखेरि सामान किन्दा के खर्च लाग्छ फर एक्जामपल परचेज 1 लाख रुपैयाँको सामान किन्नु भयो अनि अर्को क्यारियेज अन परचेज कहिलेकाहीँ सामान किन्दा खेरि ढुवानी खर्च पनि लाग्छ मानिलियो इन्डियाबाट सामान किनेर ल्याउनु पर्ने भयो इन्डिया देखि नेपाल सम्मको ढुवानी खर्च चाहिँ आफैले बेहोर्नु परेको छ भने त्यो क्यारियेज अन परचेज पनि राख्नु पर्यो अनि अर्को वेज जस्तो तपाईले म्यानुफ्याक्चरिङ कम्पनी हो भने तपाईको फ्याक्ट्रीमा त्यो सामान उत्पादन गर्दा खेरि आफ्नो कर्मचारीहरुलाई अथवा मजदुरहरुलाई ज्याला दिनुहुन्छ होला त्यो वेजेस यी सबै कुराहरु तपाईले जोड्नु पर्यो है अनि लास्टमा के गर्ने क्लोजिङ स्टक लाई चाहिँ घटाउनु पर्यो ठीक छ ओपनिंग स्टक सामान किन्दा लागेको खर्चहरु प्रोडक्शन गर्दा लागेको खर्चहरु वेजेसहरु त्यो लास्टमा चाहिँ के गर्नु पर्यो क्लोजिङ स्टक अथवा एन्डिंग इन्भेन्ट्री चाहिँ तपाईले के गर्नु पर्यो लेस गर्नु पर्यो है सबैलाई जोड्ने ओपनिंग स्टक र सामान किन्दा लागेको सबै कुराहरु जोड्ने र क्लोजिङ स्टक लाई चाहिँ घटाउने यो कुरा याद गर्नु ल यदि गर्छै पछाडी जति आउँछ त्यो तपाईको के हो कॉस्ट अफ सेल्स अब यो कॉस्ट अफ सेल्स चाहिँ कहाँ चढाउने त भन्दाखेरि रेभेन्यू फ्रॉम ऑपरेशन को तलपट्टि कॉस्ट अफ सेल्स भनेर चढाउने अब क्वेशनले सिधै कॉस्ट अफ सेल्स भनेर तपाईलाई नदिन सक्छ त्यो अवस्थामा कॉस्ट अफ सेल्स चाहिँ यसरी नोटमा हिसाब गर्नु पर्यो अब यो जति आउँछ त्यो तपाईले चढाउने र यो नोट नम्बर कति हो अघि 1.1 थियो भने अब 1.2 मा हिसाब गरे हो नि त कॉस्ट अफ सेल्स त्यही भएर यहाँ कॉस्ट अफ सेल्स भनेर नोटमा चाहिँ कति लेख्नु पर्यो 1.2 मा हामीले हिसाब गरेको भनेर यहाँ चढाउनु पर्छ अब के गर्ने भन्दाखेरि ग्रस प्रॉफिट निकाल्ने अब ग्रस प्रॉफिट कसरी निकाल्ने भन्दाखेरि रेभेन्यू फ्रॉम ऑपरेशन मा के घटाउने कॉस्ट अफ सेल्स घटाउने रेभेन्यू फ्रॉम ऑपरेशन मा कॉस्ट अफ सेल्स घटाइसकेपछि जति आउँछ त्यसलाई हामी के भन्छौ ग्रस प्रॉफिट भन्छौ है भनेपछि जस्तो यो 1000 छ यो 800 रुपैयाँ छ भने यो कति हुन्छ 200 रुपैयाँ हुन्छ र यो सबै कुरा हामी इन टर्म्स अफ 1000 मा देखाइरा हुन्छौ अब ग्रस प्रॉफिट आइसक्यो ग्रस प्रॉफिट आइसकेपछि अब के गर्ने भन्दाखेरि अदर इन्कम एड गर्ने के गर्ने अदर इन्कम भनेर एड गर्नुपर्छ अब अदर इन्कम कसरी निकाल्ने त भन्दाखेरि अदर इन्कम मा के जान्छ त भन्दाखेरि हामीले फेरि नोट नम्बर 1.3 मा हिसाब गरेका छौ जस्तो 1.3 मा हामीले अदर इन्कम भनेर टाइटल बनायो के जान सक्छ त भन्दाखेरि अरु आम्दानीहरु के तपाईले सामान बेचेर सर्भिस दिएर आएको आम्दानी हैन कि त्यो अलावा अरु आम्दानीहरु के हुन सक्छ जस्तो एउटा कम्पनीमा अरु विभिन्न शीर्षकबाट पनि आम्दानी हुन सक्छ नि त जस्तो हाम्रो कम्पनीले अरुको लागि के काम गर्दै थियो कमिसन प्राप्त गर्यो हो हाम्रो कम्पनीले काही लगानी गरेको थियो त्यहाँबाट ब्याज आम्दानी भयो हो हाम्रो कम्पनीको आफ्नै एउटा बिल्डिङ थियो अथवा ल्यान्ड थियो त्यो ल्यान्डलाई अथवा त्यो बिल्डिङलाई हामीले भाडामा दिएको थियौ अर्को कम्पनीलाई त्यो अर्को कम्पनीले हामीलाई भाडा तिर्यो भन्छ भाडा आम्दानी भयो हैन कमिसन आम्दानी भयो ब्याज आम्दानी भयो हो एस्ता आम्दानीहरुलाई चाहिँ हामी अदर इन्कम मा एड गर्छौ अरु आम्दानीका शीर्षकहरु के हुन सक्छ त भन्दाखेरि जस्तो एउटा छ इन्ट्रेस्ट रिसिप्ट है अनि माथि हामीले राखेको छौ एप्रिसिएसन अन ल्यान्ड जस्तो हाम्रो ल्यान्डमा के एप्रिसिएसन भयो त्यो एप्रिसिएसन पनि हामीले आम्दानीको रूपमा यहाँ जोड्न सक्छौ हैन अनि अर्को रेन्ट रिसिप्ट कमिसन रिसिप्ट डिविडेन्ड रिसिप्ट हैन डिस्काउन्ट रिसिप्ट हैन यी सबै आम्दानीहरुलाई चाहिँ हामी के भन्छौ अदर इन्कम मा राखेर जोड्छौ अब अदर इन्कम मा अरु आम्दानीहरु सबै जोडिसकेपछि टोटल मा जति हुन्छ त्यो अदर इन्कम भनेर यहाँ चढाउँछौ अब यो नोट नम्बर कति हो त 1.3
3 हिसाब गर्छौ कहाँ हिसाब गर्छौ 1.3 मा हिसाब गर्छौ 1.3 मा अदर इन्कम हिसाब गर्छौ हो अब त्यसैगरी अर्को छ डिस्ट्रिब्युसन एक्सपेन्सेस अब डिस्ट्रिब्युसन एक्सपेन्सेस भने के हो त भन्दाखेरि सामान बेच्दाखेरि डिस्ट्रिब्युट गर्नु भनेको सामान बेच्दाखेरि लाग्ने लागतहरू चाहिँ हामी डिस्ट्रिब्युसन एक्सपेन्सेसमा हिसाब गर्छौँ अब क्वेसनले सिधै डिस्ट्रिब्युसन एक्सपेन्सेस यति भनेर त दिँदैन हामीलाई विभिन्न शीर्षकहरू दिए हुन्छ यो चाहिँ डिस्ट्रिब्युसन एक्सपेन्सेसमा पर्छ है भनेर हामीले आफै छुट्याउन सक्नु पऱ्यो है अब डिस्ट्रिब्युसन एक्सपेन्सेसको लागि फेरि छुट्टै नोट बनाउनु पऱ्यो अघि 1.3 गरिसकेको थियो अब 1.4 गर हो अब डिस्ट्रिब्युसन एक्सपेन्सेस यो पनि इन टर्म्स अफ 1000 देखाउनु पऱ्यो अब के जान्छ त डिस्ट्रिब्युसन एक्सपेन्सेसमा भन्दाखेरि डिस्ट्रिब्युसन एक्सपेन्सेस भनेको सिम्पली सामान बेच्दा जे जति खर्च लाग्छ त्यो सबै कुराहरू तपाईँले यहाँ चढाउनु पऱ्यो है जस्तो के खर्च हुँदो रहेछ भन्दाखेरि एउटा डिस्काउन्ट अलाउड तपाईँले डिस्काउन्ट दिनुभयो भने है जस्तो यहाँ हेर्नु त डिस्काउन्ट रिसिभ डिस्काउन्ट पाउनुभयो भने चाहिँ अदर इन्कममा गयो डिस्काउन्ट दिनुभयो भने चाहिँ अथवा डिस्काउन्ट अलाउड गर्नुभयो भने चाहिँ डिस्ट्रिब्युसन एक्सपेन्सेसमा गयो यो कुरा बुझ्नु ल डिस्काउन्ट दिनुभयो भने तपाईँको डिस्ट्रिब्युसन एक्सपेन्सेस हो डिस्काउन्ट पाउनुभयो भने अदर इन्कममा चढाउनु पऱ्यो द्याट्स द डिफरेन्स है अब अर्को के हुन्छ भने डिस्ट्रिब्युसन एक्सपेन्सेसमा एडभर्टिजमेन्ट विज्ञापन गर्नुभयो सामान बेच्नको लागि विज्ञापन गर्नुपर्ने हुनसक्छ कहिलेकाहीँ स्याम्पलिङ एक्सपेन्सेस स्याम्पल डिस्ट्रिब्युसन गर्नुपर्ने हुन्छ त्यस्ता एक्सपेन्सेसहरू अथवा सेल्सम्यानलाई केही तलब दिनुभयो डेलिभरी भ्यानका डिप्रिसिएसनहरू हो यो सामान बेच्दाखेरि लाग्ने खर्चहरू चाहिँ तपाईँले यहाँ चढाउन सक्नुहुन्छ है अनि अर्को क्यारेज अन सेल सामान बेच्दाखेरिको जुन ढुवानी खर्चहरू हुन्छ नि त्यो पनि डिस्ट्रिब्युसन एक्सपेन्सेसमा चढाउनु पऱ्यो है क्यारेज भनेको ढुवानी खर्च है अब एउटा कुरा के बुझ्नुहोस् भने ढुवानी खर्च दुई खालको हुन्छ एउटा सामान किन्दा एउटा सामान बेच्दा यदि सामान किन्दा ढुवानी खर्च लागेको छ भने किन्दा भनेको तपाईँको कस्ट अफ सेल्समा जान्छ यहाँ क्यारेज अन पर्चेज अथवा यसलाई क्यारेज इनवर्ड पनि भन्छ है याद गर्नुहोस् क्यारेज इनवर्ड यदि क्यारेज इनवर्ड भनेको छ भने यो सामान किन्दा हो इन गर्दाखेरि भनेको सामान किन्दाखेरिको है र यदि क्यारेज अन सेल्स अथवा क्यारेज आउटवर्ड के भन्छ क्यारेज आउटवर्ड यदि क्यारेज आउटवर्ड भन्छ भने चाहिँ यसको अर्थ के हो सामान बेच्दा अथवा क्यारेज अन सेल पनि भन्न सक्छ है सामान बेच्दाखेरि लाग्ने ढुवानी खर्च छ भने यो तपाईँले डिस्ट्रिब्युसन एक्सपेन्सेसमा चढाउनु पर्यो अनि अर्को के हुन्छ भने ब्याड डेट भनेको जस्तो तपाईँले सामान बेचिराख्दाखेरि सधैँ क्यासमै बेच्छु भन्न त मिल्दैन नि त बिजनेस गर्दाखेरि कहिलेकाहीँ उधारोमा बेच्नुपर्ने हुनसक्छ अब उधारोमा बेच्नु भएको थियो जसलाई तपाईँले उधारोमा बेच्नु भएको थियो त्यो व्यक्ति अथवा त्यो कम्पनी फरार भयो अथवा त्यो पैसा उठ्ने सम्भावना रहेन भने त्यसलाई हामी ब्याड डेब्टको रूपमा ट्रिट गर्न सक्छौँ यदि ब्याड डेब्ट छ भने त्यो पनि यहाँ एक्सपेन्सेसको रूपमा हामीले ट्रिट गर्छौँ र अब यो राखिसके पछाडि यसलाई हामी जोड्छौँ र जोडेर आएकोलाई हामी के गर्छौँ टोटल डिस्ट्रिब्युसन एक्सपेन्सेस भनेर वर्किङ नोट 1.4 हामी गर्छौँ है भने चाहिँ अब डिस्ट्रिब्युसन एक्सपेन्सेस त्यहाँ टोटलमा जति आएको हुन्छ त्यो यहाँ राख्नुहोस् यो हामीले कतिमा हिसाब गरेको 1.4 अब यो त खर्च हो नि त खर्च भने चाहिँ के गर्नु पऱ्यो माइनसमा राख्नु पऱ्यो ब्रैकेटमा राख्नु पऱ्यो है यहाँ रेभेन्यू फ्रम अपरेसन आमदानी हो यो प्लस टिक्छ कस्ट अफ सेल्स हाम्रो खर्च हो यसलाई ब्रैकेटमा राख्नु होला यानि कि यो माइनस गर्ने कुरा हो भन्ने बुझ्नु पऱ्यो यसमा यो घटाइसकेपछि के आयो ग्रस प्रफिट आयो अदर इन्कम भनेको आमदानी हो जोड्ने प्लसमा राख्ने डिस्ट्रिब्युसन एक्सपेन्सेस भनेको खर्च हो यो माइनसमा राख्ने अब त्यो अनुसार अरू के छ एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस छ अनि अदर अपरेटिङ एक्सपेन्सेस पनि छ अब यो पनि हामीले सेम तरिकाले यतापट्टि नोटमा बनाएर देखाएर यहाँ चढाउनु पर्ने हुन्छ अब जो एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसको हिसाब गर्ने है जस्तो यो एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस चाहिँ कसरी हिसाब गर्ने त यसमा के कुराहरू जान्छन् भन्दाखेरि जस्तो अफिस एक्सपेन्सेस अफिससँग रिलेटेड लागेका खर्चहरू तपाईँले यहाँ चढाउनु पऱ्यो है जस्तो स्यालेरी दिनुहुन्छ इन्सुरेन्सको खर्चहरू रेन्ट तिर्नुहुन्छ कमिसन तिर्नुहुन्छ यस्ता खर्चहरू चाहिँ तपाईँले यहाँ चढाउनु पऱ्यो ठिक छ यो चाहिँ एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसमा गयो अर्को चाहिँ डिप्रिसिएसन अनि अर्को छ अडिट फिजहरू प्रिन्टिङ एन्ड स्टेसनरी हो यस्ता खर्चहरू चाहिँ हामीले प्रशासनिक खर्च भनेर बुझ्छौँ है र यो प्रशासनिक यानि कि एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसमा यो खर्चहरू राखेर टोटल गर्नु होला यो पनि इन टर्म्स अफ 1000 तपाईँले देखाउनु पर्ने हुन्छ है इन टर्म्स अफ 1000 राख्नुपर्ने हुन्छ अब यो टोटल जति आउँछ यो त हामीले नोट नम्बर 1.5 हिसाब गरे हो एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसमा जाने आइटमहरू नोट नम्बर 1.5 हिसाब गरे हो भनेपछि 1.5 भनेर यहाँ राख्नु पऱ्यो
अब यो त खर्च हो नि टोटल जति आएको छ राख्नु ब्रैकेटमा राख्नु होला यानि कि माइनसमा राख्नु होला है त्यसैगरी अर्को छ अदर अपरेटिङ एक्सपेन्सेस यदि त क्वेशनले तपाईलाई अदर अपरेटिङ एक्सपेन्सेस भनेर दिएको छ भने त्यसलाई तपाईले सिधै यहाँ राख्न सक्नुहुन्छ अथवा कहिलेकाहीँ चाहिँ अदर अपरेटिङ एक्सपेन्सेस डाइरेक्टली नभनेर यो भन्दा अरु अपरेटिङ एक्सपेन्सेसहरु पनि दिन सक्छ जस्तो रिपेयर एन्ड मेन्टेनेन्सका कुराहरु आउन सक्छ त्यस्ता अदर अपरेटिङ एक्सपेन्सेसहरु यदि क्वेशनले दिएको छ भने त्यसलाई तपाईले सिधै यहाँ राख्न सक्नुहुन्छ है त यो चाहिँ हामीले 1.6 भनेर राख्न सक्यो ठीक छ यो पनि खर्च हो माइनस भनेर राख्यो युजुअली क्वेशनले दियो भने तपाईलाई अदर अपरेटिङ एक्सपेन्सेस नै भनेर दिन सक्छ है अब यति गर्छकेपछि के भयो भने हाम्रो आम्दानी अदर इन्कम जोडियो र अरु खर्चहरु लाइक अरु खर्च भनेको यहाँ के पर्यो डिस्ट्रिब्युसन एक्सपेन्सेस एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस अदर अपरेटिङ एक्सपेन्सेस हो यो खर्चहरु हामीले घटायौ अब घटाइसकेपछि के हुन्छ भन्दाखेरि हिसाब गर्नु होला ग्रस प्रॉफिटमा अदर इन्कम जोड्ने र यो खर्चहरु घटाउने जति आउँछ त्यसलाई हामीले के भन्छौ प्रॉफिट फ्रॉम ऑपरेशन भन्छौ के भन्छौ प्रॉफिट फ्रॉम ऑपरेशन भन्छौ अब यति गर्छकेपछि अब हामीले फेरि एउटा कुरा घटाउनु पर्ने हुन्छ त्यो कुरा के हो फाइनान्स कॉस्ट भनेको चाहिँ के हो भन्दाखेरि तपाईले लोन लिएको होला काहीबाट फाइनान्सिङको रूपमा काहीबाट पैसा क्यापिटल ल्याउनु भएको होला जसमा चाहिँ तपाईले ब्याज तिर्नुपर्ने हुन्छ त्यो फाइनान्स कॉस्टहरु चाहिँ तपाईले यहाँ राख्नुपर्ने हुन्छ है ब्याज तिर्नुपर्ने खर्चहरु जस्तो ब्याजको खर्चहरु चाहिँ यहाँ आउँछ फाइनान्स कॉस्टमा आउँछ क्वेशनले सिधै फाइनान्स कॉस्ट त भन्दैन भने चाहिँ क्वेशनले इन्ट्रेस्ट दिएको हुन सक्छ है अब यो फाइनान्स कॉस्ट पनि हामीले यहाँ नोट्समा निकाल्नु पर्ने हुन्छ अब अघि 1.6 सम्म पुगेथे अब यसलाई नम्बर दिउ 1.7 फाइनान्स कॉस्ट पनि अब इन टर्म्स अफ 1000 निकाल्नु पर्यो यसमा के जान्छ ब्याजको खर्चहरु जान्छ इन्ट्रेस्ट एक्सपेन्सेस जान्छ र यदि आउटस्ट्यान्डिङ इन्ट्रेस्ट छ है पुरानो इन्ट्रेस्ट नै तिर्न बाँकी छ अथवा त्यो खर्च भछ भने त्यो आउटस्ट्यान्डिङ अथवा ड्यू अथवा पेएबल इन्ट्रेस्ट ड्यू इन्ट्रेस्ट पेएबल आउटस्ट्यान्डिङ इन्ट्रेस्ट यस्ता शब्दहरु छन् भने तपाईले एड गर्नुपर्ने हुन्छ है भन्छ यो ब्याजको खर्चलाई के गर्ने जोड्ने र ब्याजको खर्च जोडेर हाम्रो के आउँछ टोटल फाइनान्स कॉस्ट आउँछ यसलाई हामीले नम्बर दियो कति 1.7 मा यो टोटल जति आउँछ यहाँ चढाउनु होला अब यो कहाँ हिसाब गरेको 1.7 मा हिसाब गरेको अब के गर्ने प्रॉफिट फ्रॉम ऑपरेशन मा फाइनान्स कॉस्ट घटाउने घटाइसकेपछि जति आउँछ त्यसलाई हामी भन्छौ प्रॉफिट बिफोर ट्याक्स अब प्रॉफिट बिफोर ट्याक्स भनेको हाम्रो नाफा ट्याक्स तिर्नु अगाडिको नाफा भन्ने कुरा हामी बुझ्यौ अब ट्याक्स तिर्नु भन्दा अगाडिको नाफा भने चाहिँ अब ट्याक्स तिर्न बाँकी छ भन्छ डेफिनेटली अब के तिर्नु पर्यो इन्कम ट्याक्स एक्सपेन्सेस ट्याक्स तिर्नु पर्यो अब ट्याक्स क्वेशनले भन्न सक्छ कम्पनी चाहिँ 25% अथवा 20% ट्याक्सको दायरामा छ भनेर भन्न सक्छ जति पर्सेंट भनेछ त्यति पर्सेंट हामी के गर्नुपर्यो ट्याक्स तिर्नु पर्यो फर एक्जामपल यहाँसम्म आउँदाखेरि ल मानिलियो 12000 आयो है प्रॉफिट बिफोर ट्याक्स कति आयो 12000 आयो अब मानिलियो कम्पनीले 20% ट्याक्स तिर्नु पर्ने त्यो प्रावधान यदि क्वेशनले राखेको छ दिएको छ भने हामी के बुझ्नु पर्यो यो 12000 को चाहिँ 20% ट्याक्स तिर्नु पर्यो 12000 को 20% कति हुन्छ टक्कै हिसाब गर्नु यहाँ राख्नु होला अब यो 12000 मा त्यो 20% घटाउने र घटाएर जति आउँछ त्यसलाई भन्छ प्रॉफिट फ्रॉम कन्टीन्युइङ ऑपरेशन भनिन्छ के भनिन्छ प्रॉफिट फ्रॉम कन्टीन्युइङ ऑपरेशन भनेर यहाँ हामीले चढाउनु पर्ने हुन्छ अब यो प्रॉफिट फ्रॉम कन्टीन्युइङ ऑपरेशन भनेको चाहिँ हामीले चलाइरहेको ऑपरेशनहरुबाट आएको आम्दानी भन्ने कुरा बुझिन्छ है अब कहिलेकाहीँ के हुन्छ भने जस्तो एउटा कम्पनीले त धेरै ऑपरेशनहरु धेरै कामहरु गरिराको हुन सक्छ फर एक्जामपल हाम्रो एउटा कम्पनी छ रे त्यो कम्पनीले चाहिँ यस्तो मार्कर पनि प्रोडक्शन गर्छ पेन प्रोडक्शन गर्छ कपी प्रोडक्शन गर्छ बुक प्रोडक्शन गर्छ त्यहाँ धेरै यो स्टेशनरी आइटम्सहरु प्रोडक्शन गर्छ फर एक्जामपल त्यो धेरै मध्ये यो मार्कर प्रोडक्शन गर्ने जुन डिपार्टमेन्ट छ त्यो चाहिँ हामीले कम्प्लिटली बन्द गर्यौ त्यो सँग रिलेटेड प्लान्टहरु यताउता सबै हामीले के गर्यौ शटडाउन गर्थ्यौ हो अब त्यो शटडाउन गर्दा खेरि पनि के हुन्छ कहिलेकाहीँ नाफा हुन्छ कहिलेकाहीँ के हुन्छ घाटा हुन्छ हो भनेपछि अब यदि नाफा छ या घाटा छ यस्तो डिसकन्टिन्युड भन्छ के यसलाई यो शटडाउन गरेको अपरेशन अथवा जुन चाहिँ हामीले बन्द गर्दै सक्यौ त्यसलाई भनिन्छ डिसकन्टिन्युड अपरेशन डिसकन्टिन्यु गरेको है भन्छ यसलाई डिसकन्टिन्युड अपरेशनबाट यदि नाफा भएको छ या घाटा भएको छ अब यसको क्वेशनले हामीलाई दियो भने सिधै डाइरेक्टली नै दिन्छ प्रॉफिट अथवा लॉस अन डिसकन्टिन्युड अपरेशन भनेर क्वेशनले सिधै दिन सक्छ के बुझ्नु पर्यो भने यदि प्रॉफिट दिएको छ भने एड गर्ने यदि लॉस दिएको छ भने लेस गर्नुपर्ने हुन्छ है प्रॉफिट दियो भने एड हो लॉस दियो भने लेस गर्ने हो है भन्छ अघि हाम्रो के आथ्यो प्रॉफिट फ्रॉम कन्टीन्युइङ अपरेशन आको थियो अब यदि हामीलाई डिसकन्टिन्युड अपरेशनबाट नाफा या नोक्सान भनेर नेट अफ ट्याक्स भनेर हामीलाई दिएको छ भने चाहिँ हामीले यहाँ चढाउनु पर्छ युजुअली क्वेशनले यो कुरा नदिन सक्छ युजुअली नदिन सक्छ है यो कुरा याद गर्नु होला अब नदिएको खण्डमा चाहिँ के गर्नुपर्यो
लेख्दिनु होला तर ड्यास भनेर राख्न सक्नुभयो है युजली दिदैन है दिएको खण्डमा चाहिँ प्रॉफिट भयो भने एड लॉस भयो भने माइनस अनि यति गर्सके पछाडी के गर्न पर्यो नेट इन्कम फर द इयर भनेर निस्किन्छ यो वर्षको हाम्रो आम्दानी भनेर निस्क्यो है ठीक छ अब यो टोटल गर्नुस् हाम्रो वर्षको आम्दानी निस्क्यो अब यति गर्सके पछाडी कहिलेकाहीँ अब हाम्रो के निस्किन्छ भन्दाखेरि क्वेशनले हामीलाई नन कन्ट्रोलिङ इन्ट्रेस्ट भनेर हामीलाई दिइराको हुन सक्छ एडिसनल इन्फर्मेसनमा याद गर्नु होला है कहिलेकाहीँ क्वेसनले के दिन्छ नन कन्ट्रोलिङ इन्ट्रेस्ट भनेर दिन सक्छ यदि नन कन्ट्रोलिङ इन्ट्रेस्ट भनेर यदि क्वेसनले हामीलाई दिएको छ फर एक्जाम्पल है एडिसनल इन्फर्मेसनमा दिन्छ यदि यो कुरा दियो भने र नन कन्ट्रोलिङ इन्ट्रेस्ट इज 20% भनेर मानिलियो क्वेसनले दियो अब उदाहरण है यदि यो दिएको छैन नन कन्ट्रोलिङ इन्ट्रेस्ट भनेर दिएको छैन भने नेट इन्कम फर द इयर भनेर जति आएको छ यतिमै तपाईँले टुङ्ग्याउन सक्नुहुन्छ है हाम्रो प्रोफिट अर लसको स्टेटमेन्ट कम्प्लिट भयो यतिमै तपाईँले टुङ्ग्याउँदा हुन्छ तर यदि क्वेसनले हामीलाई यसरी एडिसनल इन्फर्मेसनमा चाहिँ नन कन्ट्रोलिङ इन्ट्रेस्ट इज 20% 30% 10% यसरी दिएको छ भने चाहिँ हामीले यतिमै टुङ्ग्याउन चाहिँ मिल्दैन हामीले के गर्नुपर्छ भने यस पछाडि अझै केही स्टेप थप्नुपर्छ के भनेर थप्नुपर्छ भन्दाखेरि नेट इन्कम एट्रिब्युटेबल टु भनेर थप्नुपर्छ के भनेर थप्नु पऱ्यो नेट इन्कम एट्रिब्युटेबल टु भनेर थप्नु पऱ्यो अब यो जुन अहिलेको नाफा भएको थियो नि नेट इन्कम फर द इयर यसलाई बाँडफाँड गर्नु पऱ्यो कि यसलाई के गर्नु पऱ्यो हामीले डिस्ट्रिब्युट गर्नु पऱ्यो है जस्तो कसरी गर्ने त भन्दाखेरि फर एक्जाम्पल यो आएको थियो हजार कति आएको थियो हजार आएको थियो है फर एक्जाम्पल नेट इन्कम फर द इयर भनेर हजार रुपियाँ आएको थियो हो भने चाहिँ अब नेट इन्कम एट्रिब्युटेबल टु भनेर राख्ने अनि अर्को के भनेर राख्नु पऱ्यो ओनर्स अफ द कम्पनी नन कन्ट्रोलिङ इन्ट्रेस्ट भनेर राख्नु पऱ्यो एउटा कम्पनीका ओनर्स अर्को चाहिँ नन कन्ट्रोलिङ इन्ट्रेस्ट भनेर राख्नु पऱ्यो है यो दुईवटा शीर्षक राखिसके पछाडि यदि क्वेसनले नन कन्ट्रोलिङ इन्ट्रेस्ट 20% भनेर दिएको छ भने हामीले आफै के बुझ्नुपर्छ भने ओनर्स अफ द कम्पनी चाहिँ 80% हुन्छ नन कन्ट्रोलिङ इन्ट्रेस्ट क्वेसनले 20% दिएको छ अब यसलाई यस्तो अवस्थामा कसरी गर्ने फर एक्जाम्पल यो 20% दियो भने चाहिँ ओनर्स अफ द कम्पनी कति हुन्छ 80% हुन्छ किनभने टोटलमा त 100% हुने हो भने चाहिँ यदि नन कन्ट्रोलिङ इन्ट्रेस्ट दिएको छ भने बाँकी पर्सेन्टेज चाहिँ ओनर्स अफ द कम्पनी हुन्छ अब फर एक्जाम्पल यो केसमा यहाँसम्म हामीले गर्यो नेट इन्कम फर द इयर भनेर 1000 रुपियाँ आएको छ हो यदि नन कन्ट्रोलिङ इन्ट्रेस्ट चाहिँ 20% भन्छ भने क्वेसनले एडिसनल इन्फर्मेसनमा यसरी दिएको छ भने यो नेट इन्कम फर द इयर 1000 रुपियाँ हो भने 1000को 20% भनेको कति हुन्छ 200 रुपियाँ हुन्छ हो भने चाहिँ 200 रुपियाँ चाहिँ तपाईँले कहाँ चढाउनु पऱ्यो नन कन्ट्रोलिङ इन्ट्रेस्टमा चढाउनु पऱ्यो भने चाहिँ बाँकी रहेको 80% के हुन्छ ओनर्स अफ द कम्पनीको हुन्छ है भने चाहिँ कति राख्नु पऱ्यो 800 भनेर राख्नु पऱ्यो हो यसरी पनि ट्रिट गर्नुपर्छ तर यदि क्वेसनले नन कन्ट्रोलिङ इन्ट्रेस्ट दिएको छैन भने हामीले के गर्न सक्छौँ नेट इन्कम फर द इयर यहाँसम्म गरेर हामीले सोलुसन कम्प्लिट गर्न सक्छौँ